नमस्कार। कार्यक्रम विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सचिता र विशेष संवादमा अहिले पछिल्लो समय दशैंको मुखमा आएर देखिएको आमूल समस्याको विषयमा आज कुराकानी गर्नेछौँ। अहिले देशमा के देखिएको छ भने कालो बजारी फाट्दै बढेको छ। बिचौलियाहरूको बिगबिगी बढेको छ र बजारमा खाद्य वस्तुको चरम अभाव छ र बजारमा भेटिएको खाद्य वस्तुको मूल्य पनि अत्याधिक मात्रामा बढेको छ, जसको कारण उपभोक्ताहरूले किन्न सक्ने अवस्था छैन। उपभोक्ता शास्ति खेप्न बाध्य छन्। चाडबाडको बेलामा यसरी सामानहरू महँगो हुँदाखेरि अर्कोतर्फ सामानको अभाव हुँदाखेरि आम उपभोक्ता चिन्तित छन्। यो समस्या आजको होइन, वर्षौंदेखि यो समस्याबाट उनीहरू पीडित छन्। यस्तै समस्याहरू सम्बोधन गर्नको लागि खोलिएका राष्ट्रिय उपभोक्ता मञ्च नेपाल के गर्दैछ त? यसका अध्यक्ष आज हामीसँग हुनुहुन्छ। यस विषयमा कुराकानी गर्नको लागि प्रेमलाल महर्जन सर, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ आजभोलि? आराम भन्नु पर्यो, तर समग्र रूपमा हामी नेपालीहरू अहिले अत्यन्त तपाईँको कष्टकर जीवन बिताइराखेको छ। भनेपछि व्यक्तिगत रूपमा आराम हुनुहुन्छ, तर देशवासीको रूपमा चाहिँ यसो हेर्ने हो भने त्यति सन्चो छैन, विसञ्चनीय छ एकदमै। के देख्नुहुन्छ? सुरु गर्नुहोस् न, अहिलेको समस्या के छ? सबभन्दा पहिले त म धन्यवाद दिन चाहे आम उपभोक्ताको तर्फबाट के समस्याहरू राख्ने र तपाईँको गुनासो राख्ने अवसर दिनुभएकोमा यो हामी कराउँदा थाकिसकेको अवस्था कि कालोबजारीले खायो, बिचौलियाले खायो, महँगी बढ्यो अथवा चाहिँ कृत्रिम अभाव भयो भनेर हामी हरेक दिन कराउँदैछौँ। अब मेरो व्यक्तिगत रूपमा कुरा गर्ने हो भने त 2042 सालदेखि कराउन थालेको, आज 2077 साल भयो भनेपछि आज 36 वर्ष भयो। वास्तवमा मलाई अचम्म लाग्दछ कि धन्न म थाकेको रहन्छु। 35 वर्ष 36 वर्ष यही रीतले म कराउँदै आएको छु। विगतमा थोरै कराप पुग्थ्यो, त्यो बेलामा हामीले फ्रिडम पाएको थिएन, हामीमा एउटा चाहिँ प्रजातन्त्रको शासन व्यवस्था थिएन, त्यो बेलामा पनि हामी करायौँ। तर त्यसपछि प्रजातन्त्र प्राप्त भयो। प्रजातन्त्र प्राप्त भएपछि सबै कुरा हामीले पाउँछौँ भनेर सोचेका थियौँ। पाएन। प्रजातन्त्र मात्र होइन, बहुदल मात्र होइन, हामीले त लोकतन्त्र पनि पायौँ। लोकतन्त्र मात्र पाएको होइन, अहिले त सङ्घात्मक गणतान्त्रिक प्रणाली समेत आइसक्दाखेरि पनि जननिर्वाचित प्रतिनिधिले नै जनताको छोराले राज गर्ने भइसकेपछि, जनताको छोराले शासन चलाउने भइसकेको अवस्थामा पनि हामी त्यही जनता र जनताको पक्षबाट आवाज उठाउनु पर्ने अवस्था बाध्य छ हामी। र त्यही एउटा चाहिँ आवाज उठाउने मध्येको एउटा संस्था छ राष्ट्रिय उपभोक्ता मञ्च, र त्यही मञ्चको तर्फबाट म अहिले पनि कराइराखेको छु। तपाईँले भनिहाल्नुभयो, मेरो कपाल सेतो फुलिसक्यो। कराइरहँदाखेरि कपाल फुलिसक्यो भन्नुभएको छ यहाँले। यत्रो समय यति सङ्घर्ष गर्दा पनि जुन तपाईँ एउटा लक्ष्य थियो नि त, उपभोक्ता नठग्यौँ होइन, तर त्यो खोइ लक्ष्यसम्म तपाईँ पुग्न सक्नु भएन। यस्तो छ केले रोक्यो, केले छिट्यो? यो व्यक्ति पुग्ने होइन, व्यक्ति होइन, मेरो संस्था मात्र पनि पुग्ने होइन। यो लक्ष्यमा आम उपभोक्तालाई तपाईँको उसको दैनिक जीवनलाई सहज बनाउने, उसका जीवनयापनलाई चाहिँ सहज बनाउने, उसका हरेक क्रियाकलापलाई तपाईँको त अनुशासित बनाउने, माने नैतिकताको धरातलमा प्रत्येक नागरिकलाई राख्ने काम भनेको व्यक्ति कुनै संस्थाको होइन, यो त राज्यको कुरा हो। जबसम्म राज्यमा बस्ने, राज्यलाई तपाईँको दोहोऱ्याउने व्यक्तित्वहरू, अहिलेको हिसाबमा नेताहरू भनौँ, बुझ्ने भाषामा भन्दाखेरि नेताहरू जबसम्म जनताप्रति उत्तरदायी हुँदैन, यो जनताको भोट जितेर आएर मात्र चाहिँ तपाईँको मेरो कुरा म गर्दैछु, म पनि त्यही कुरा मैले भन्नु लागेको। मेरो संस्था भनेको कस्तो हो भने एउटा सामाजिक संस्था जो चाहिँ तपाईँको भोलिन्टियर अर्गनाइजेसन हो, जसको कुनै तपाईँको चाहिँ यो एक हिसाबले यो तपाईँको उत्तरदायित्व छ, उसको आफ्नो नैतिक उत्तरदायित्व छ। त्यही मैले भने नैतिक उत्तरदायित्व छ एकदमै। यति भनेपछि त पुगिहाल्यो, नैतिक उत्तरदायित्व हामीसँग छ, तर कानुनी उत्तरदायित्व हामीसँग छैन।
त्यो किनभने कानुनी उत्तरदायित्व कसँग छ भने राज्यसँग छ। राज्यले हामीलाई त्यो उत्तरदायित्व निर्वाह गर भनेर त भनेको छैन नि। राज्यले के मात्र हामीलाई जहाँ संस्था दर्ता गर्दा के भनियो भने तिमीहरूलाई तिमीहरूको विधानभित्र बसेर काम गर है भनेर एउटा चाहिँ आचार संहिता जस्तो एउटा उद्देश्य तिमीहरूले राख, त्यो उद्देश्य अनुरूप काम गर भनेर हामी त्यही उद्देश्य अनुरूप काम गरिरहेका छौँ। त्यही मैले भन्नु लागेको कि म 36 वर्ष भएँ र मेरो संस्था 15 वर्ष भइसकेको छ र त्योभन्दा अगाडि अर्कै संस्थामा म थिएँ। भनेको मतलब के छ भने कुनै पनि संस्था होस् ती संस्थाहरू आफूमा उत्तरदायित्व हुनैपर्छ र संस्था जुन एउटा उद्देश्य बोकेर खुल्छन् तर संस्थाहरू उद्देश्यमा पुग्न नसक्ने बिचमा रोक्दैन। यो संस्थाले जुन तपाईले भनिरहनु भएको छ यो संस्थाले चाहिँ उपभोक्ताको लागि के काम गर्यो त? 5 वटा भन्दिनुस्। म चाहिँ 5 वटा हैन धेरैवटा भन्न सक्छु। जस्तो राष्ट्रिय उपभोक्तामा छ 2063 सालमा यसको स्थापना भए लगत्तै यसले चाहिँ आफ्नो कामहरू सुरु गर्यो र यसले चाहिँ गरेको कामहरू तपाईँले भन्नुहोस् जनताको माने आवाजविहीन जनताको आवाज बुलन्द गराउने काम गर्यो र बजारमा जे देखेको छ व्यथितिहरू त्यो व्यथितिको विरुद्धमा तपाईँको वकालत गर्ने काम गर्यो र त्यो जनताले परेको पीर मर्काहरू सम्बन्धित निकायसम्म पुर्याउने यसले काम गर्यो र त्यसमा सम्बोधन गराउने काम पनि यसले गर्दै आएको छ। सुन्नुहोस् न मैले भनेको त्यो अघि नै मैले नेताहरूको कुरा ल्याएको अनि त्यसपछि आउँछ। म तपाईँलाई अहिले मेरो नै कुरा गरेँ, तपाईँले मेरो बारेमा कुरा गरेपछि अनि मैले के गरेँ भने तपाईँको कहीँ कतै चाहिँ आम उपभोक्तामाथि थिचोमिचो गरेको छ, उसको जीवज्यानमाथि नै हानि नोक्सान पुर्याएको छ भने त्यस्ता जसले जीवज्यानमाथि हानि नोक्सान पुर्याएको, जसले चाहिँ त्यो उपभोक्ता अधिकार हनन गरेको छ त्यस विरुद्धमा हामीले चाहिँ अदालतको टोकासम्म धक्काउने काम पनि गऱ्यौँ। अब कुरा के रह्यो भने अब तपाईँले अब मैले यति भने मेरो कुरा चाहिँ है हामीले यति गरिरहेछौँ र अर्को कुरा तपाईँलाई भन्छु होइन पुग्दैन सुन्नु न यो लकडाउनकै पिरियडभित्रमा सायद मेरो विचारमा तपाईँको बिजनेस प्लसमा मैले धेरै पटक यो कुरा भनिसकेको छु। तपाईँको बिजनेस प्लसमा पनि मेरो मेलहरू आएकै होला। तपाईँको दुधमा मिसआउट गरेका कुराहरू, चिनीमा चलखेल गरेका कुराहरू, चिनी कालोबजारी गरेका कुराहरू होस् वा तपाईँको खाद्यान्नको कुरा होस् होइन, तरकारी सागसब्जीमा बिचौलियाको जगजगी होस्, तरकारी सागसब्जीमा मूल्य वृद्धि कृत्रिम मूल्य वृद्धि गरेको होस्, यी कुराहरू हामीले यो लकडाउनको पिरियडमा पनि गरे। अर्को कुरा हामीले के पनि गऱ्यौँ भने तपाईँको यातायात व्यवसायहरूले एकताले खुलेको थियो न पहिलो चरणको लकडाउनको तपाईँको खुग्लो बनाउँदाखेरि यातायात पनि चलाएको थियो नि होइन, छोटो दूरीको यातायात त चलाएको थियो नि। त्यो चलाउँदाखेरि हेर्नुहोस् त हाम्रो यात्रुहरूलाई यातायात व्यवसायहरूले भिडो बाख्रो जस्तो तपाईँको त खुवारा ठुन्न लगाए जस्तो यस्तो तपाईँको कोरोना सङ्क्रमणको बेलामा पनि स्वास्थ्यको दृष्टिकोणले जुन चाहिँ त्यो भएको प्रोटोकल छ त्यो प्रोटोकललाई व्यवस्था गर्दै पेसेन्जर राख्ने, बढी भाडा लिने, जथाभावी गर्ने कुराहरूको विरोधमा यो कुराको विरोधमा हामीले लिखित रूपमा उजुरी निवेदनहरू यो 5-6 वटा कुराहरू हामीले लिखित रूपमा माननीय प्रधानमन्त्रीज्यूलाई हामीले लेखेर दिएका छौँ, प्रमाणको रूपमा हामीसँग छ होइन। र यो सायद यो मेरो विचारमा यो बिजनेस प्लसमा पनि त्यो सुरक्षित होला त्यो डकुमेन्टहरू। मैले भन्नु खोजेको के छ हामीले त गरेँ तर हामीले आम उपभोक्ताको हितको लागि आवाज उठाइएको आवाजहरूलाई सरकारको तर्फबाट नियामक निकायहरूको तर्फबाट जुन किसिमले सम्बोधन गर्नुपर्ने थियो त्यो पटक्कै सम्बोधन गरेन। हामी भन्छौँ तपाईँले नै भन्नुभयो हामी गणतान्त्रिक शासन प्रणालीमा आइसकेपछि जनताद्वारा जनताको लागि जनता नै निर्वाचित प्रतिनिधि जनता नै भइसकेपछि त्यसले जनताको गुनासो सुनेन भने त्योभन्दा दुर्भाग्य के होला। अहिले मैले चाहिँ तपाईँ मार्फतै प्रश्न उठाउनु पर्ने सरकारका यो नेताहरूलाई, सरकारमा बस्ने नेताहरूलाई, विपक्षमा बस्ने नेताहरूलाई होइन हाम्रो टोल छिमेकमै छ होइन, हाम्रो टोल छिमेकमै बसिरहेछ, हाम्रो टोल छिमेकमै तपाईँको त सानसँग थाटसँग हिँडिरहेछ। सायद उसको घरमा दैनिक जीवनका लागि चाहिने आवश्यक सामग्री सहज रूपमा पुगेको होला तर चाहिँ आम उपभोक्ता उसैको छिमेकीहरूले जुन किसिमको समस्या भोगिरहेछ त्यो कुरा के उसले सम्बोधन गर्नु पर्दैन थियो, गरेको छैन। हो यही कुरा
राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट दबाब सिर्जना गरिरहेको छौँ, निरन्तर रूपमा हामीले गर्दै आएका छौँ। यो कुरा हाम्रो कुरा हो। अब मैले दबाबको जुन प्रभाव पर्नु पर्थ्यो नि त्यो प्रभाव परेको देखिएन, यस्तो जसले गर्दाखेरि आजसम्म सही कुरा, एकदम सही कुरा, तपाईँले ठिक कुरा न। मलाई पनि बोल्ने चाहिँ बडा मन लागिरहेछ। तपाईँले ठ्याक्कै त्यही कुरा मसँग सोध्नुभयो। दबाब त हामीले दियौँ तर सुनवाई त भएन। तपाईँले भन्नु खोज्दा त्यही हो, त्यसको प्रभाव पनि देखिएन। म त यति मात्र भन्छु, अहिले सरकारमा बस्ने वा विपक्षमा बस्ने जसैलाई पनि नेतृत्वदायी शक्तिहरू जो छन् तिनीहरूको कान त कस्तो भयो भने त्यो हात्तीको कान छ नि, ठुलो छ नि, तपाईँको नाङ्लो जत्रो हात्तीको जस्तै कान छ क्या, तर सुन्ने शक्ति पटक्कै छैन, पटक्कै छैन। अब उनीहरू त ठुलो भयो, हामीले लट्ठीले हिर्का पनि थाहा नपाउने भयो, उल्टो कुल्चेरी मारिदेला भनेर हामीलाई त डर, हामीलाई नै हुने भयो। हाम्रै समस्या सम्बोधन गर्छु भनेर हामीले निर्वाचित गरेर पठाएका व्यक्ति हुन् नि उहाँहरू, हो नि। तर आज आएर पदमा पुगिसकेपछि किन हाम्रो कुरा सुन्नुहुन्न? के कारणले सुन्नुहुन्न? तपाईँहरू दबाब सिर्जना गरिरहनु भएको छ हैन, हकितको लागि तपाईँहरूले मञ्च खडा गर्नु भएको छ, खोइ त भूमिका हैन। त्यही मैले अघि पनि भने कि हाम्रो आवाज अथवा चाहिँ हाम्रो बल, हाम्रो आवाज त पुगिरहेछ, नसुनेको मात्रै हो, सुनेर पनि नसुनेको मात्रै होइन। म विकल्प भन्छु, विकल्प धेरैवटा छ, मैले तपाईँलाई भन्छु के पञ्चायतको विरुद्ध हामीले चाहिँ मैले भने 42 सालदेखि आवाज उठाउने मान्छे मै हुँ। म 42 साल भनेको पञ्चायत व्यवस्था थियो नि त, 46 सालसम्म त पञ्चायत व्यवस्था थियो नि त। त्यो बेला पनि हामी कराउने, त्यो बेला हामी कराउन सक्छौँ भने अहिले कराउन त कमसेकम संवैधानिक छुट त हामीलाई छ है। तर कुरा के हो भने हिजोको दिनमा हामी चाहिँ कराउँदाखेरि सिंहदरबार चाहिँ अलिकति सुनवाई गर्ने पक्षमा थिए भने अहिले त कस्तो भयो भने झन् जननिर्वाचित प्रतिनिधि जनताको शासन, अहिले त झन् हाम्रो आवाजै नसुन्ने भइदियो कि। घरमै सरकार छ, घरमै सरकार छ, घरमै सिंहदरबार पसिसकेको अवस्था छ सरकारकै भाषा कुरा गर्ने हो भने। तर होइन भने वास्तवमा रियालिटी हामीले गर्न सकेको छ र छैन, महसुस हामीले गर्न सकेको छैन। पत्तकै सिंहदरबार घर घरमा पुग्यो भनेर भन्न सक्ने स्थितिमा कुनै पनि नेपाली जनता छैन। तपाईँको हेर्नुहोस् न, अहिले बजार अनुगमनकै कुरा, तपाईँको बजारको स्थितिको बारेमा तपाईँले उठाउनु भयो, मलाई छैन छैन पटक्कै छैन। होइन होइन, सायद मेरो विचारमा तपाईँहरूले यति जानकारी राख्नु पनि हाम्रै कारणले पनि हुनसक्छ। किनभने हामीले चाहिँ बजार व्यथितिमा गयो, बजार डिरेल भयो, बजार चाहिँ तपाईँ अनुचित व्यापारिक क्रियाकलापतिर लाग्यो, बजार अनुशासित भएन, बजारमा बिचौलियाको जगजगी भयो, बजार दलालीको हातमा पुग्यो र ती दलालले सरकारलाई चाहिँ घुमाउन थाल्यो भनेर भन्ने त हामी हो नि। त्यसमा पनि चर्को स्वर गर्ने त मै हो क्या रे। अब यो अवस्थामा तपाईँ आफै भन्नुहोस्, एउटा कुरा म उदाहरण पनि दिन्छु। यो प्याजको मूल्यको बारेमा, चिनीको बारेमा, अथवा चाहिँ तपाईँको विगतको कुरा, यो खाद्यान्नको भारतबाट तरकारी सागसब्जी क्वारेन्टाइन भएर आउने बेलाको हामीले त 1 महिना अगाडि अग्रिम रूपमा सूचना दिएँ। यो प्याजको बारेमा हामीले भन्यौँ यही लास्टको कुरा गर्दाखेरि पनि कि भारतले 4 तारिखमा गएको 4 तारिखमा तपाईँको उनीहरूले निषेध गरे, के अरे निर्यातमा रोक लगायो। अनि 4 तारिखको बेलुका नै तपाईँको यहाँ प्याजको भाउ 90 रुपियाँ पुग्छ। 50 रुपियाँमा पाइराखेको, 40 रुपियाँमा पाइराखेको प्याज भरे बेलुका नै तपाईँको 90 रुपियाँ लिने भनेको त्यो कुन हदसम्मको न्याय के छ? आजको दिनसम्म हेर्ने भने प्याजको मूल्य 170 रुपियाँ पुगेको छ। आजको 130 हो, मैले बुझेर आएको तर मेरो ठाउँमा होला, एकदम सही होइन। त्यो यो भाउ यति र उति भन्ने नि छैन। मूल्य एकपछि अर्को, बिहानको मूल्य बेलुका अर्को हुने, यसरी किन बढिरहेको छ? यसमा चाहिँ सरकारको उपस्थिति, अघि भन्यो सरकारले भनेको छ घरमा सिंहदरबार पुगेको छ भने, म भन्छु सिंहदरबारबाट बाहिरै निस्किन सकेको छैन सरकार त त्यो भित्रै छ। मैले कहिलेकाहीँ ख्याल ठट्टामा भन्थेँ सरकार जनता होइन, सरकार कोरोनादेखि डरेर के अरे डराएर तपाईँको सिंहदरबारभित्र खुम्चिएर पो बसेको हो कि बाहिर आउनु पऱ्यो भनेर भन्थेँ।
तर सरकारले आफ्नो उपस्थिति बजारमा उपस्थिति देखाउन सकेको अवस्था छैन। सरकारले त्यस्ता भनौँ न दलालीहरूलाई कारबाही गर्न सकेको छैन। होइन त्यही त्यही ल्याउन सकेको सुन्नुहोस् न, छैन। अब प्रत्यक्ष जानकार होला। यदि मिडियाले पनि अहिले भनौँ न दर्शकको मुखमा आएर उपभोक्ताको गुनासो सम्बोधन गरिरहेको छ, मिडियाले पनि पहिलो प्राथमिकता दिएर समाचारहरू बजाइरहेको छ। यो अवस्थामा सबै जानकार हुनुहुन्छ तर तैचुप मैचुप भएर होइन, तैचुप मैचुप मात्र होइन तपाईँको। सुन्नुहोस्, मिलो मत बस अहिले तपाईँले ठिक भन्नु, मिलो मत नि। जस्तो 14 तारिककै कुरा गरौँ, 14 तारिकमा बिहान कालीमाटी तर्कटार फलफुल विकास समितिले प्याजको मूल्य लागू गर्यो, खुद्रा मूल्य 45। हेर्नुहोस् है। अनि बेलुका 90 रुपियाँ पुग्यो। ल बिहान तोकेको भाउ त बेलुका फेरि टोकिँदैन। ल ठिकै छ, बिहानको मूल्य चाहिँ मिलेन भन्नुला। कालीमाटी तर्कटार फलफुल विकास समिति भनेको नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्था हो। भोलिपल्ट बिहान चाहिँ तपाईँ हेर्नु होला, 15 तारिकको प्याजको मूल्य हेर्नु होला, 130 रुपियाँ गऱ्यो। कालीमाटी तरकारी तथा फलफुल विकास समितिले खुद्रा मूल्य तोकेको 130 रुपियाँ। अनि के रातारात त्यो प्याज भाउ त्यहाँ इन्डियाबाट बढेर आइसकेको हुन्छ र जबकि इन्डियाबाट आउँदैन, होइन चाइनाबाट आएकै छैन भनेपछि स्वार्थ लिनलाई, फाइदा लिनलाई यो काम भइरहेको छ। सरकारको प्रत्यक्ष संलग्न छ भन्न खोज्नु भएको हो तपाईले? प्रत्यक्ष कालीमाटी तरकारी तथा फलफुल विकास समितिका पदाधिकारीले त वास्तवमा त्यो कुरालाई चाहिँ मध्यनजर राखेर त्यो तरकारी तथा फलफुल विकास समितिका सम्पूर्ण पदाधिकारीलाई बर्खास्त गर्नु पर्थ्यो सरकारले, यदि त्यहाँ जाने होइन। त्यही त मैले भनेको, हामीले होइन हामीले गरेको छौँ, त्यही दिनै हामीले गरेको। त्यही कारणले त मैले यति भनेर, मैले तपाईँलाई तारिखै भनेर भनिरहेको छु। त्यो भोलिपल्ट हामीले यो भएन भनेर हामीले भने। हेर्नुहोस् है, हामीले त के कुन कानुनमा टेकेर कुरा गर्नुपर्छ, फेरि हामीले उपभोक्ता संरक्षण ऐन 2074मा टेकेर 75मा टेकेर कुरा गर्नुपर्छ। अब त्यो हामीले उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई भन्ने। अब तपाईँ भन्नुहोस्, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय बोक्ने स्वयं मन्त्री आफै कालीमाटीमा चाहिँ तपाईँको त्यहाँ मन्त्री नभइकन सर्वसाधारण नागरिक भएर जाँदा उसैलाई ठग्यो भनेपछि हामीले उजुरी गरिसकेपछि, हामीले भनिसकेपछि स्वयं मन्त्री अनुगमनमा जाँदाखेरि मन्त्रीलाई ठग्छ भने कत्रो ठुलो दलाली भनेको मैले त्यो पो भन्नु लाग्यो। ठग्ने यहाँले दलाली भन्नुभएको छ हैन, त्यो व्यक्ति को हो र? अब कसले चाहिँ प्रयोग गरिरहेको छ? स्वदेश विदेश बस होइन, स्वदेशी नै। कहाँको विदेशी हुनु हो? विदेशी आएर व्यापारलाई चाहिँ संरक्षण दिन्छ र होइन क्या? तपाईँको चाहिँ सुन्नुहोस् न, म त्यही भन्छु हो, एउटा जिम्मेवार मन्त्रीलाई ठग्न सक्ने जुन पावर त्यो कालाबजारीले गर्यो, त्यो दलालले गर्यो, त्यो दलालसँग अरूले दिएको शक्ति होइन। यही सरकार पाउनुहोस्, यो शब्द तपाईँ प्रत्यक्ष रूपमा सुन्नुहोस् है, राम्रोसँग सुन्नुहोस्। त्यो मन्त्रीलाई ठग्न सक्ने त्यो दलाल अरूबाट परिचालित अथवा अरूबाट संरक्षित होइन, राज्य चलाउने व्यक्तिहरू नेतृत्वले नै उसलाई संरक्षण दिएको अवस्था छ। म प्रष्ट रूपमा तपाईँलाई भन्छु, नत्र होइन भने एउटा जिम्मेवार मन्त्रीलाई ठग्न सक्ने त्यो व्यापारीलाई के 50,000 कारवाही गरेर छोड्ने, 2 दिन थुनेर 50,000 रुपियाँ जरिवाना गरेर छोड्ने, त्यसलाई त झ्याङकोटी पारेर के गर्नु पर्थ्यो भने कमसेकम उसलाई चाहिँ सार्वजनिक अपराध राख्न सकिन्छ। कालाबजारी ऐन लगाएर त तपाईँको त कमसेकम 1 वर्ष सुन्न सकिन्छ। खोइ गरेको मन्त्रीलाई ठगिसक्यो, आफ्नै पार्टीको नेता, आफ्नै पार्टीको सरकारको मन्त्री ठग्दाखेरि पनि चुप लाएर बस्ने यो नेतृत्व यावत कारणले गर्दाखेरि विभिन्न तह र तबकाबाट ऊ संरक्षित छ। संरक्षित भएको कारणले उसले मन्त्रीले समेतलाई ठग्न सक्यो। तपाईँले आफै भन्नुहोस्, हाम्रो आवाज भनेको कहाँ भयो? हाम्रो आवाज कहाँ रहन्छ? एउटा उपभोक्ता अधिकार कर्मी संस्थाको आवाज कहाँनिर विलिन भयो भने तपाईँको सिंहदरबारसम्म पुग्न सकेन, किनभने उनीहरू सुन्न चाहँदैन। मैले अघि भनेकै हात्तीको कान जस्तै भइरहेको छ, किनभने उनीहरू सुन्नै चाहँदैन। त्यो बिचौलियाबाट उसलाई दैनिक जीवन चलाउनलाई एउटा सम्पूर्ण सुविधाहरू आइरहेको छ। त्यो दलालबाट त्यो नेतृत्वहरू पृष्ठपोषण भइरहेछ, जसको कारणले ऊ चुनाव जित्नलाई चाहिँ उसलाई सक्षम भइरहेछ। यही कुरा हो अहिले वास्तवमा। अहिले हाम्रो शासन व्यवस्था अत्यन्त लोकप्रिय, अत्यन्त राम्रो शासन व्यवस्था हुँदा हुँदै पनि
अहिले बिचौलिया र दलाल संस्कारबाट हुर्केकाहरूबाट संरक्षित, उनीहरूबाट ऊ संरक्षित, उसबाट ऊ संरक्षित भइरहेछ। किनभने उनले चाहिँ तपाईँको दैनिक जीवनयापनलाई, पार्टी चलाउनलाई, सरकार चलाउनलाई, देश चलाउनलाई, अथवा चाहिँ यो के अरे आफ्नो स्वार्थ कारणले गर्दा उपभोक्ता अब यो सरकारले पनि भनेको छ नि त, सरकारले पनि के भनेको छ भने नि, राज्यले पनि अब काहीँ कतै यस्ता खालका कालोबजारी लगायतका भनौँ न व्यापार व्यवसाय यस्तो हुन्छ भने त्यस्तोलाई तुरुन्त कारबाही गर्नुपर्छ भनेर सरकारले पनि बोलिरहेको छ नि। तपाईँ कुन दुनियाँमा बस्नुहुन्छ? मैले यति भनिसकेपछि सरकारले कानुनको कुरा गरेन। सरकार भनेको सरकारै हो, नेपाल सरकार हो। नेपाल सरकारले कानुनको कुरा गर्छ, हेर्नुहोस् है। तर सरकार चलाउनेहरू, सरकारभित्रका त्यो अङ्ग प्रत्यङ्गहरूले जुन किसिमको स्वार्थको चलखेल गरिरहेछ त्यो भनेको डरलाग्दो हो। मैले भनेको थिएँ सरकारकै मान्छे हो नि त, सुन्नुहोस् न, त्यो मैले अघिदेखि भनिरहेको छु, हात्तीको दुईटा दाँत छ, एउटा खाने दाँत, एउटा चाहिँ देखाउने दाँत। अहिले भनेको देखाउने दाँत हो, हामीले देखिरहेको भनेको, उसले बोलिरहेको भनेको देखाउने दाँत हो भने सरकारले झुक्काइरहेको छ जनतालाई। होइन, नझुक्क्याएको भए त सुन्नुहोस्, म तपाईँलाई भन्छु, अहिलेको हामी सङ्घात्मक, सुन्नुहोस्, सङ्घात्मक जनजीवन उकास्नको लागि होइन, विकास गर्नको लागि सरकारले नारा लगाएको छ, समृद्ध नेपाल सुखी नेपाली भनेको छ। तर दुःख दिनको लागि सरकार लाग्छ होला र? होइन, मैले यो सरकारलाई मात्र भनिरहेको छैन, विगतको सरकारदेखि यस्तै चलिरहेछ। प्रवृत्ति विगतकै प्रवृत्ति अहिले चाहिँ निरन्तरता पाइराखेको मात्रै कुरा हो। नत्र होइन भने एउटा अर्को आपूर्ति मन्त्रीलाई कालीमटीमा जाँदाखेरि गोलेबारले हानेको होइन र, टमाटरले हानेको होइन र? त्यो बेला पनि त त्यो टमाटरले हान्न सक्नेलाई के कारवाही भयो र? भएन नि, होइन? अनि अर्को एउटा मन्त्री जाँदाखेरि होल उज्जत गरेर झन्डै पिडिया होइन र मन्त्रीलाई? त्यो मैले भन्नु लागेको त्यही विकृतिको निरन्तरता अहिले पाइराखेको छ। मैले तपाईँको के कुरा गर्न चाहन्छु भने यो देशमा जुन असल शासन चाहिन्थ्यो नि, त्यो असल शासन सरकारले दिन सकेन र सरकारले आम नागरिकलाई, चाहे व्यवसायी होस्, चाहे उद्यमी होस्, चाहे सर्वसाधारण उपभोक्ता होस्, तिनै पक्षलाई एउटा नैतिकताको पाठ सिकाउन सकेन। वास्तवमा एउटा चाहिँ मलाई चाहिँ लाग्छ, किनभने मैले नैतिक शिक्षा पनि पढेर आएको व्यक्ति, अहिले नेपालमा तपाईँको शिक्षा यो प्रणालीमै नैतिक शिक्षा भन्ने नै छैन, होइन, हटाइएको छ। वास्तवमा त्यो हटाउनु भनेको कति दुर्भाग्य रहेछ भने अहिले हामी भोग्दैछौँ, किनभने कुनै पनि व्यक्तिसँग अहिले नैतिकताको अत्यन्त ठुलो अभाव छ अहिले। अब कुरा गरौँ, यहाँले पनि एउटा मञ्च गठन गर्नुभएको छ, 15 वर्ष बितिसकेको छ। यो मञ्च गठन गरिरहँदाखेरि उपभोक्ताहरूको समस्याहरू कसरी सम्बोधन भइरहेका छन्? यहाँले अघि भन्नुभयो कति कामहरू हामीले गर्न चाहँदै पनि नीतिगत कुराहरू होइन, राज्यले जुन हामीलाई त्यो अधिकार नदिएको कारणले गर्दाखेरि ती कामहरू हुन सकेनन् भन्नुभएको छ। केही मात्रामा त कामहरू भयो होला नि, परिवर्तन आयो होला नि, गर्नुभयो होला नि त। मञ्च गठन भइसकेपछि तपाईँहरूले देखिने गरी के काम गर्नुभयो? होइन, यो हाम्रो मञ्चको मात्र कुरा होइन, नेपालमा धेरैवटा उपभोक्ता अधिकार कर्मी संस्थाहरू छन्, 77वटा शाखाहरू पनि छन्। हाम्रो चाहिँ छ, हाम्रो देशैभरि शाखा सञ्जालहरू छन् र तिनीहरूले अहिले पनि जस्तो होइन, तपाईँ गरिरहेको होइन, तपाईँ आफै म तपाईँलाई फोन नम्बरै दिन्छु, अहिले नाउँ दिन्छु। नवलपरासीमा सुन्नु, नवलपरासी होइन, नवलपुरमा तपाईँ जस्तै चाहिँ मिडियाकर्मी साथी हुनुहुन्छ, उहाँ चाहिँ सतीश राई, अहिले पनि तपाईँको बजार अनुगमन होला। पोखरामा कपिल भन्ने छ, तपाईँको कुन जिल्ला भन्ने, धेरैवटा जिल्लामा मिडियाकै साथीहरू छन् हाम्रो अधिकार कर्मीहरूको रूपमा। एउटा अर्को कुरा तपाईँको जस्तो होइन, मैले त्यस्तो भने हाम्रो सङ्गठनको मात्र मैले कुरा गरेँ, तपाईँले मेरो मात्र कुरा गरेकोले मेरै मात्र कुरा गरेको। उनीहरूले आम उपभोक्ता हितको लागि बजार अनुगमन गर्नेदेखि लिएर उपभोक्ता सचेतनाको कामहरू पनि गरिराखेको छ। हामी पनि, हाम्रो राष्ट्रिय उपभोक्ता मञ्च पनि अहिले यो कोरोनाको प्रभावको कारणले सुन्नुहोस् न, म तपाईँलाई भन्छु, होइन त्यो मैले अघिदेखि भनेको छु, फेरि सही कुरा झन् मानिसहरू परनिर्भर हुँदै गएका छन्। हामीले त केही समय पहिले हाम्रो पुर्खाहरूले त
निकास गर्नुहुन्थ्यो, निर्यात गर्नुहुन्थ्यो। तपाईँले साँच्चै भने एउटा कुरा मैले महसुस गरेँ कि तपाईँले राष्ट्रिय उपभोक्ता मञ्चप्रति अत्यन्त ठुलो अपेक्षा गर्नुभएको रहेछ। त्यसको लागि होइन, मैले तपाईँ भनेको त यो टेलिभिजन हेरिराखेको सम्पूर्ण दर्शकले त्यति अपेक्षा गरेको रहेछ। मलाई अत्यन्त खुसी लाग्यो। अत्यन्त खुसी। त लगभग कति 36 वर्ष बिताइसक्नु भएको छ नि। तपाईबाट त धेरै मान्छेले अपेक्षा गरेका छन्, उपभोक्ताले पनि अपेक्षा गरेका छन् तपाईबाट धेरै काम होस् भनेर तपाईले आवाज उठाइरहनु भएको छ। के समस्या छन्, के समस्याबाट गुजारिरहेका छन्, समस्याको लागि हैन कसरी सम्बोधन गर्ने हो भने तपाईले आवाज उठाइरहनु भएको छ नि। अब म तपाईलाई भन्छु, तपाईले जुन कुराहरु गरिरहनु अत्यन्त मलाई खुसी लाग्यो के। म त कहिले पनि यस्तो कुरा गर्दिन थिएँ के व्यक्तिगत रूपमा। तर तपाईले संस्थागत होइन त्यही त संस्थागत रूपमा तपाईँ मसँग सोद्धाखेरि मलाई खुसी पनि लाग्यो। समाजमा सुख शान्ति समृद्धि विकास ल्याउनको लागि हैन यो अत्यावश्यक सामग्री वस्तुको अभाव नहोस् भन्नको लागि मञ्च खडा हुन्छ हैन। तपाईको मञ्च पनि केही विचार बोकेर खडा भएको होला नि त। 15 वर्षमा आइपुग्दाखेरि तपाईको त मञ्चले के गर्यो, के दियो हैन, आम मानिसको जीवनमा परिवर्तन के ल्यायो, समाज विकासको लागि के गर्यो। मानव उपभोक्ताको लागि तपाईले भन्नुभएको छ नि दैनिक रूपमा खानेकुराहरू खाद्य वस्तुहरू जस्तो कोही खेतबारी कुरा हुन्छ अहिले त्यति खाली छन् जग्गा जमिनहरू हामीले त्यति खाली छोड्दिएका छौँ जसले गर्दाखेरि आज हामी यो पीडा यो दुःख भोग्न बाध्य छौँ नि त। पहिले हामी बेच्छौँ भने अहिले किन्नुपर्ने अवस्था छ नि, किन्दा पनि महँगो मूल्य तिर्नु परेको छ। हामीले अब सुन्नुहोस् तपाईँलाई त्यो तपाईले सचेत गर्न सक्नुहुन्थ्यो नि। हो त्यही अब ठिक छ, धन्यवाद तपाईँलाई। उपभोक्ता भन्ने हैन हामीले चाहिँ भन्नु न अरूले दिन्छ खाला किनौला भन्ने भन्दा पनि उपभोक्ताले आफूसँग भएको जग्गा जमिनको सदुपयोग गर्ने, खेतीबारीमा के उब्जनी हुन्छ लगाउने। एकदम राम्रो कुरा गर्नुभयो। मैले तपाईलाई एउटा मात्र धेरै कुराहरू भन्दै किनभने समय हुँदैन। म तपाईलाई भन्छु तपाईकै टेलिभिजनमा आएर मैले 2-3 वटा कुराहरू गरेको थिएँ। तपाईले खानेकुराहरू यो कुनै पनि अरू व्यक्तिले भनेको छैन, म तपाईसँग सोध्छु। एउटा विज्ञको नाताले होइन, एउटा अधिकार कर्मीको नाताले म तपाईलाई भन्छु यो कोरोना भाइरसको सङ्क्रमण अहिले व्यापक रूपमा भएको छ होइन। सुन्नुहोस् म अब मेरो कुरा सुन्नुहोस्। तपाईँले 6 महिना अगाडि ठ्याक्कै कोरोना भाइरसको सङ्क्रमणको लगत्तै चाहिँ तपाईँहरू कहाँ आएर मैले बोलेको थिएँ कि अबको दिनमा हामी यो गर्नुपर्छ। हामीले 10 वर्ष अगाडिबाट एउटा कुरा पनि सिकाएको थियो, खाद्यान्नमा कृषिजन्य पदार्थमा अथवा कृषि उत्पादमा विषादी कसरी मिसाउँछ होइन, खानेकुरामा कसरी विषादी मिसाउँछ, उनीहरूले आर्थिक लाभको लागि व्यवसायहरूले अथवा कृषकहरूले कसरी मिसाउँछ भनेर हामीले भनेका थियौँ र त्यसको न्यूनीकरण कसरी गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। अहिले कोरोना भाइरसको सङ्क्रमणको कारणले त्यो कुरा अत्यन्त सान्दर्भिक हुन आएको छ। हामीले भनेका थियौँ कि तपाईँहरूले खानेकुरा जस्तो सागसब्जी किनेर ल्याउनुहुन्छ, सुन्नुहोस् है तपाईँले याद गर्नुहोस् यो प्रेमलालले बाहेक अरूले बोलेको छैन। म तपाईँलाई दाबीका साथ भन्न सक्छु। त्यो पनि मलाई खुसी लाग्छ तपाईँहरूकै टेलिभिजन च्यानलमा मात्र आयो यो कुरा। सुरुको पहिलोको त्यो के हो भने खानेकुरा किनेर ल्याउन साथै तपाईँहरूले चाहिँ सकभर खानेकुरा चाहिँ हातले धेरै नछुनुहोस्। एउटा चाहिँ तपाईँको भाँडामा राखेर जति किनेर ल्याएको त्यो अनुसारको अनुपातको पानी राखेर पानीमा चाहिँ अलिकति नुन राखेर चलाएर त्यसमा चोपिराख्नुहोस्, आधा घन्टा चोपिराख्नुहोस्। त्यसपछि उभाएर चाहिँ तपाईँ आफ्नो इच्छा अनुसार खानुहोस्। सुन्नुहोस् यो राष्ट्रिय उपभोक्ता मञ्चबाट एउटा सान्दर्भिक कुरा व्यवहारिक कुरा होइन। अर्को कुरा जति तपाईँहरूको उपस्थिति जति भूमिका खेल्नु पर्थ्यो नि यति लामो समयसम्म तपाईँहरूबाट धेरै अपेक्षा गरिएको थियो तर त्यो देखिएन के हैन। तपाईले म अझै भन्छु गुनासो गरिरहेका छन्, सुन्नुस् सामानहरुको अभाव छ होइन त्यो कुरा अर्को त म तपाईलाई अब सैद्धान्तिक कुराहरु अलिकति गर्छु। उपभोक्ता संरक्षण ऐन 2054 थियो, त्यसमा चाहिँ परिमार्जन गर्नु पर्यो भनेर हामीले नै करायौँ। उपभोक्ता संरक्षण ऐनको ड्राफ्ट गर्ने नै यही प्रेमलाल महर्जन। तपाईँ अब 36 वर्षको उपलब्धिको कुरा उपभोक्ता संरक्षण ऐन 2054 त्यो भनेकै कमसेकम 23 वर्षको अगाडिको कुरा, के अरे 23 वर्ष अगाडिको कुरा होइन। सुन्नुहोस् होइन सुन्नुहोस् न पहिले कुरा त सुन्नुहोस्, 23 वर्ष भयो त्यो ड्राफ्ट गर्ने मान्छे यो प्रेमलाल। तर म कानुनको व्यवसाय त होइन नि, मैले सरकारलाई सित्तैमा त कानुन ड्राफ्ट गरेको एकजना मेरो साथी हुनुहुन्छ, अहिले उहाँ न्यायाधीश नै हुनुहुन्छ, कानुनको विद्यार्थी। हामी दुईजना मिलेर त्यो कानुन बनायो हो कि। त्यसपछिको कुरामा हामीले चित्त बुझेन, हामीले चाहिँ यो उपभोक्ता यसले उपभोक्ता अधिकार सुरक्षित गर्दैन, फेरि हामी कराउन थाल्यौँ। कराउँदा
2072 सालको संविधानले उपभोक्ताको हकलाई सुनिश्चित गर्यो, मौलिक अधिकारको रूपमा स्थापित गर्यो। त्यसपछि कानुनमा अझ व्यवस्थित गर्नु पर्यो, उपभोक्ता अदालत चाहियो भनेर हामीले माग गर्यौँ। उपभोक्ता अदालत सहितको उपभोक्ता संरक्षण ऐन 2074 आइसकेको अवस्था छ। यो हाम्रो उपलब्धि हो वास्तवमा, कसैले यसलाई नकार्न सक्दैन। सरकारले, मैले अघि पनि भने, सरकारले कुनै हालमा यो ल्याउन चाहेको होइन। हाम्रै दबाबले, उपभोक्ता अधिकार कर्मीहरूकै दबाबले यो ऐन आएको, संविधानमा व्यवस्था भयो मौलिक हकको रूपमा। यो हाम्रो ठुलो उपलब्धि हो। र अर्को कुरा, बजारलाई व्यवस्थित गर्नु पर्यो भनेर हामीले धेरै पटक भन्यौँ। सङ्घात्मक शासन प्रणाली आइसकेपछि स्थानीय सरकारलाई यो अधिकार दिनु पर्यो पनि भन्यौँ। तर दुर्भाग्यको कुरा अहिले सुन्नुहोस्, म तपाईँलाई भन्छु 2-3वटा कुराहरू तपाईँलाई उपलब्धि नै सोधेको कारणले मैले भन्नु परेको। अब यो महत्त्वपूर्ण कुरा, सैद्धान्तिक पक्षका महत्त्वपूर्ण कुराहरू हामीले हासिल गर्यौँ। अब कार्यान्वयन तहको कुरामा तपाईँले भन्नुभएकै जस्तै म पनि सहमत छु। हामी पछाडि परेका छौँ। कि यो किन भयो भने 2टा कारणले मात्रै। एउटा चाहिँ तपाईँको शासन प्रणाली अत्यन्त राम्रो आयो, व्यवस्था राम्रो आयो, तर शासन प्रणालीलाई कार्यान्वयन तहमा लैजाने सरकारका संयन्त्रहरू अथवा संयन्त्रलाई कार्यान्वयन गर्नेहरू, तिनीहरू तपाईँको चाहिँ लोभ लालचमा फस्यो अथवा स्वार्थवश रूपमा काम गर्ने प्रवृत्तिकाहरू देखा पर्यो। जसले गर्दाखेरि अहिले आम उपभोक्ता अहिले पनि मारमा छ। यो 36 वर्ष अगाडिकै जुन अवस्थामा थियो त्यही अवस्थामा मारमा परेको छ। दुर्भाग्यको कुरा। त्यसमा म आफूले, प्रेमलाल महर्जनले पनि एउटा साँच्चीकै भनौँ भने म निराश कहिले पनि हुन्न। म भनौँ न, मैले त धेरैपल्ट भन्थेँ, म चाहिँ तपाईँको नमरुन्जेलै, चाहे पशुपतिको आर्यघाटमा लैजाओस्, चाहे सङ्गमुलको घाटमा लैजाओस्, त्यो दिनसम्म पनि, कराउने दिनसम्म म औँला ठड्याएरै मर्छु म। तर कुरा चाहिँ के हो भने, एउटा कुरा चाहिँ आम उपभोक्ता पनि अबको दिनमा हामीसँग अधिकार सम्पूर्ण भइसक्यो। तर हामी यदि चाहिँ आफ्नो अधिकारलाई गोजीमा राखेर, खल्तीमा राखेर अथवा चाहिँ कुनै कुनामा राखेर हिँड्ने हो भने त्यो अधिकार कहिले पनि पाउँदैन। अधिकार भने उपभोग गर्न सक्नुपर्छ, उपभोगको लागि आवाज उठाउनु पर्छ। त्यही भन्न चाहनुहुन्छ। हस्, हाम्रो कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद। मैले पनि कार्यक्रम विशेष संवादबाट बिदा लिने बेला भइसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।